आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र अन्य विषयमा पनि केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीलाई स्टुडियोमा निम्ताएका छौँ। खास गरी चाडपर्वमा शान्ति सुरक्षाको स्थिति के छ, नेपाल प्रहरीले शान्ति सुरक्षामा कसरी आफ्ना युनिटहरूलाई खटाएको छ र नेपाल प्रहरीभित्रको साङ्गठनिक संरचना कसरी चलिरहेको छ, खास गरी प्रहरी सङ्गठनभित्र एउटा पब्लिक र प्रहरीको रिलेसन कस्तो छ र हामीलाई थाहा छ नेपाल प्रहरीको इतिहास लामो छ। झन्डै 2012बाट चाहिँ नेपाल प्रहरी फोर्स इस्टाब्लिस भएको कानुनी रूपमा इस्टाब्लिस भइसकेपछि नेपाल प्रहरी अहिले यहाँसम्म आइसकेको छ। यो बिचमा नेपाल प्रहरीले थुप्रै अवरोह पनि पार गरिसकेको छ। यद्यपि नेपाल प्रहरीले खास गरी शान्ति सुरक्षा जीवधन लगायतका अन्य विविध विषयमा आफ्नो सङ्गठनभित्र संविधानले दिएको अधिकार प्रयोग गरेर पब्लिक बेस भएर संविधानको अधिकारभित्र रहेर काम गरेको छ। बेला बेलामा नेपाल प्रहरीभित्र केही विकृति विसङ्गतिका इस्युहरू पनि उठ्ने गर्दछन्, तर ती विकृति विसङ्गतिलाई सच्याउँदै अथवा करेक्सन गर्दै नेपाल प्रहरी यहाँसम्म पुगेको अवस्था छ। नेपाल प्रहरीले चाह्यो भने जस्तोसुकै अपराधको घटनाहरूलाई पनि समातेको इतिहास पनि छ, हामीले देखेका छौँ। यद्यपि केही घटनाहरू यस्ता छन् नेपाल प्रहरीले चाहेर पनि ती घटनाहरूलाई चाहिँ अहिलेसम्म अपराधलाई समात्न नसकेको उदाहरणहरू पनि छन्। हामी यिनै विविध विषयमा कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा वेलकम गरौँ। यहाँलाई कार्यक्रममा वेलकम छ। नमस्कार। सुरुमा त अब चाडपर्वको विषयमै कुरा गरौँ। अब यो दसैँ तिहार छठसम्म खास गरी नेपाली दाजुभाइ दिदीबहिनीको महान चाड विजयादशमीको इस्युलाई लिएर हामीले कुराकानी गर्ने भने अहिले शान्ति सुव्यवस्थाको कसरी यो म्यानेजमेन्ट गरिराख्नु भएको छ? यसको बिचमा चाहिँ यो चोरीको घटनाहरू बढ्ने, लुटपाटका घटनाहरू बढ्ने स्थिति हुन्छ बेला बेलामा, होइन? यहाँहरूले चाहिँ म्यानेजमेन्ट चाहिँ कसरी गर्नुभएको छ? यस्तो छ, अब अहिले वर्तमान समय स्वदेश तथा विदेश सबै ठाउँमा अत्यधिक चलायमान समय हो। पहिला जस्तो नागरिकहरू एउटै घरमा बस्ने परम्परागत कामहरू गर्ने अवस्था छैन। अहिले चाहिँ आधुनिक जमानाका आधुनिक प्रकृतिका क्रियाकलापहरू छन् नागरिकका। अब अहिले मूलत नेपालको चाडबाडको समय सुरु भएको हुनाले र दसैँ त यो प्रवेशै गरिसकेका हुनाले यो बेलामा नेपालीहरूको महान सांस्कृतिक पर्व भएको हिसाबले सबै नागरिकहरू आफ्ना पुर्खौली थलोहरूमा जाने प्रयत्न गर्नुहुन्छ। त्यसको फलस्वरूप नेपाली सडकहरू, हाम्रा राजमार्गहरू, लोकमार्गहरू अत्यधिक त्यसमा सवारी साधनको चाप बढ्छ। अब अहिले गत सालको भन्दा सडकमा सवारी साधनको चाप कम्पेरेटिभली चाहिँ कम छ, किनभने अहिले भर्खरै हामीले ठुलो विपद पछाडि बिग्रेका सडकहरू बनाएर ती सडकहरूमा सवारी साधन आवाजावत गर्ने व्यवस्था मिलाएका छौँ। त्यसैले अलिकति कम छ। तैपनि अन्य अवस्थाको तुलनामा चाडबाड हुँदाखेरि सवारी साधनको चाप अत्यधिक बढ्छ। सवारी साधनको चाप बढिसकेपछि सडकमा चाप पनि भयो, बिग्रेका सडकमा ओभरटेक गर्ने, ओभरलोडेड सवारी साधन चलाउने, त्यस्तै ओभर स्पिड गर्ने प्रयत्न गर्दाखेरि, सवारी नियमको उल्लङ्घन गर्ने गर्दाखेरि केही सवारी दुर्घटना बढ्छ कि भन्ने चिन्ता र त्यो हामीले यसलाई चुनौतीको रूपमा लिन्छौँ। त्यो चिन्ताका साथ त्यो चुनौतीलाई घटाउनको लागि हाम्रो प्रयत्नहरू रहन्छ। एउटा त यही हो, शान्ति सुरक्षाको लागि सबभन्दा चिन्ता गर्नुपर्ने विषय अहिले भर्खरै नेपालको महान चाड प्रवेश गरेकै हुनाले। दोस्रो चाहिँ यसैसँगै चाडबाड सँगसँगै नेपाली बजारमा कालोबजारी गर्ने, जम्माखोरी गर्ने, नाफाखोरी गर्ने किसिमका प्रवृत्तिहरू पनि हुने हुनाले त्यस्ता प्रवृत्ति विरुद्ध पनि प्रहरी उत्तिकै क्रियाशील भएर लाग्छ। तेस्रो, यही चाडबाड मनाउनकै लागि भनेर चोरी गर्ने, डकैती गर्ने, जथाभावी चन्दा असुली गर्ने, माग्ने, सवारी साधनवालाहरूले चाहिँ बढी भाडा असुली गर्ने, सर्वसाधारण नागरिकहरूलाई ठग्ने प्रयत्न गर्ने, बिचबिच बाटोमा ठगिने किसिमका प्रवृत्ति पनि हुने हुनाले त्यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्न र त्यस्ता प्रवृत्ति भएका व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनको लागि हामीले निरन्तर लागिरहेका हुन्छौँ। आज मात्रै 2-3 दिनभित्रमा हामीले 31 जना त्यस्ता चाहिँ बढी भाडा लिनेहरूलाई पनि कानुनी दायरामा ल्याएर मुद्दा दर्ता गरिसकेका छौँ। अब चौथो भनेको, अब यी जति पनि सांस्कृतिक पर्वहरूमा नागरिकहरूको भिडभाड हुने ठाउँहरू, मेला, पर्व, पिङ,
सपिङ मलहरूमा भिडभाड हुन्छ, त्यहाँ पकेटमारी हुने, चोरी हुने, झैझगडा हुने, मादक पदार्थ सेवन गर्ने, लागु पदार्थ सेवन गर्ने, ती पदार्थको सेवनबाट उन्मत्त भएका व्यक्तिहरूले चाहिँ कानुन उल्लङ्घन गर्ने सम्मका क्रियाकलाप हुने हुँदाले त्यस्ता ठाउँहरूमा प्रहरीको अलि निगरानी बढी हुन्छ र त्यस्तो प्रवृत्ति भएका मान्छेहरू, पहिलाका प्रवृत्ति भएका पटकेहरू र यसै पाला त्यस्तो प्रवृत्ति उत्पन्न गर्न सक्ने मान्छेहरूको निगरानी गरेर तिनीहरूलाई समयमै तत्कालै कानुनी दायरामा ल्याउनु पर्ने हुन्छ। एउटा यो भयो। त्यस पछाडि अब यी विषयहरूमा पनि विभिन्न किसिमका धार्मिक, सामाजिक किसिमका, आर्थिक किसिमका, राजनीतिक किसिमका विवादहरूको कारणले समाजमा केही शान्ति सुरक्षामा खलल पुर्याउन सक्ने समेतका विषयवस्तुलाई प्रहरीले मध्यनजर गरेको हुन्छ र हामीले जहिले पनि के भन्छौँ भने यो पुलिसिङ थ्रु इन्टेलिजेन्स अथवा इन्टेलिजेन्स लेड पुलिसिङ भन्छौँ हामीले। अब यो तथ्यले के भन्छ, बाहिर मानिसहरूको चलायमान केमा भइराखेका छन्, उनीहरूका गतिविधि कस्ता प्रकृतिका छन्, अब यो चाडबाडले निम्ताउन सक्ने किसिमका विकृतिहरू के हुन्, त्यसलाई पनि हेरेर धार्मिक, सांस्कृतिक अथवा राजनीतिक किसिमका विवाद हुन नदिनको लागि पनि प्रहरीले त्यस्ता घटना घट्न सक्ने सम्भावित ठाउँहरूलाई अलि बढी ध्यानमा राखेर प्रहरी परिचालन गर्छ। मूलतः हामीले यी चाडबाड र यस्तै प्रकृतिको घटनाहरू घट्न नदिनको लागि हामीले बिदा छोडेका छैनौँ। प्रहरीलाई क्रिया बिदा, सुत्केरी बिदा र अत्यावश्यक बिरामी हुने अवस्थामा बाहेक बिदा नछोडिकन आम नागरिकहरूले हाम्रा सांस्कृतिक पर्वहरूलाई अत्यन्त सौहार्दपूर्ण किसिमले मनाउन सकुन् भन्ने हिसाबले हामीले आफूले बिदा लिँदैनौँ। खास गरिकन प्रहरीको लागि चाहिँ प्रहरी जीवनभरिमा चाडबाड भन्ने हुँदैन। हामीले अन्य नागरिक सबैले चाडबाड मनाइरहँदा उहाँहरू सुखी र उहाँहरू खुसी हुन सकेमा हाम्रो मुख्य चाडबाड र मुख्य अभिष्ट, मुख्य चाहना त्यही नै हुन्छ। त्यस कारणले हामी त्यसतर्फ बढी केन्द्रीकृत भएर लागेका छौँ। जस्तो नेपाल प्रहरीको छुट्टै खालको इतिहास छ। एउटा हामी सानो कुरा कल्पना गरौँ कि यदि नेपाल प्रहरीले आफ्नो काम कर्तव्य अधिकारलाई चाहिँ निस्वार्थ ढङ्गले काम नगर्ने भने समाजमा के होला त, कस्तो समाज होला भनेर भन्न सक्छौँ यो होइन? हजुर। अब त्यो ढङ्गले प्रहरीले सेवा दिइरहेको छ जनतालाई, होइन, हरेक सेक्टरमा। हजुर। अब नेपाल प्रहरीको इतिहास पनि त्यत्तिकै छ। यसले विपदमा, खास गरी 72 सालको भूकम्प भनौँ या ठुल्ठुला विपदका घटनाहरू, बाढी पहिरो, पीडितहरूको उद्धार, राहत सबै चिजहरूमा ध्यान दिएको छ। पछिल्लो समयमा असोजको 11-12 गते पनि त्यही समस्या भयो, होइन? यसमा नेपाल प्रहरी फोर्स, सशस्त्र नेपाल आर्मी सबैले त्यत्तिकै ढङ्गले काम गरे। अलिकति छोटकरीमा बताइदिनुहोस् न, यो विपदको बेलामा यहाँहरूले कसरी काम गर्नुभयो, के गर्नुभयो? मूलतः नेपाल प्रहरीको ऐनमै भनिएको कुरा शान्ति सुरक्षा, मुलुकभरको शान्ति सुरक्षा कायम गर्ने र अपराध र अपराधी पत्ता लगाउने सुयोग्य साधनको रूपमा भनेर नेपाल प्रहरीलाई त्यसरी कानुनत पहिचान गरिएको छ। मूल काम यसको चाहिँ अपराध अनुसन्धान गर्ने, घटित अपराध अनुसन्धान गर्ने र त्यो अपराध हुनै नदिनुको लागि शान्ति सुरक्षा कायम गर्ने हो। अब अहिले पछिल्ला समयमा पहिलाका वर्षमा जस्तो छैन। विपदका ठुल्ठुला घटनाहरू घटेका छन्। नेपालमा ठुलो भूकम्प 72 सालमा गयो, त्यसपछि यो बाढी पनि आयो अहिले, र यो जलवायु परिवर्तनले उत्पन्न गरेका समस्याहरू पनि त्यत्तिकै हामीले झेलिरहेका छौँ। यी सबै किसिमका समस्याहरूमा नेपाल प्रहरी मुलुकको नागरिकसँग सबभन्दा नजिक भएर काम गर्ने सङ्गठन भएको नाताले पनि सबभन्दा पहिला प्रत्येक घटनास्थलमा सबभन्दा पहिला पुग्ने नेपाल प्रहरी नै हुन्छ। नागरिकको घन्टाको घरिघरिको यो साथी चाहिँ यो नेपाल प्रहरी नै हुन्छ। तर ठुला विपदहरूमा नेपाल प्रहरीले आफ्ना समकक्षी अन्य सुरक्षा निकायहरू, सशस्त्र प्रहरी, नेपाली सेनाको साथ लिएर संयुक्त रूपमा सहकार्य गर्दै एउटा सामूहिकताका साथ नागरिकका ठुला विपदका घटनाहरूलाई नम्बर 1 त रोक्नको प्रयत्न गर्छ र विपदका घटना घटिसकेपछि नागरिकहरूलाई पुनर्स्थापना गर्न, उद्धार गर्न, त्यहाँ चाहिँ उहाँहरूलाई सुरक्षित ठाउँसम्म लैजान, उपचारको व्यवस्था मिलाउनलाई अग्रणी रूपमा यसले काम गर्छ र अन्य सुरक्षा निकायको साथ सहयोगले उत्तिकै सहकार्य गरेर नेपाल प्रहरीले नागरिकका हितमा, नागरिकका पक्षमा उभिन्छ। र अहिले अस्ति भर्खरकै ठुलो बाढी पहिरो जुन नेपालको भौगोलिक धरातलको परिस्थितिले पनि यहाँ यो जहिले पनि बाढी र पहिरोको जोखिमकै मुलुक हो। त्यसकारणले यो केही पूर्वानुमान पनि थियो र पूर्वानुमान पछाडि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाहरू अग्रणी रूपमै सबभन्दा पहिला पुगेर यो क्षतिलाई न्यूनीकरण गर्नेतर्फ हाम्रा सत्प्रयासहरू निरन्तर रूपमा भइरहे। त्यसको फलस्वरूप अहिले
थुप्रै ठाउँबाट नागरिक अहिले 246 जनाको मृत्यु भएको छ, ती उद्धार गरिएका छन् डेड बडीहरू। त्यसपछि त्यत्तिकै सङ्ख्यामा झन्डै पौने 200 को सङ्ख्यामा घाइते हुनुहुन्छ, 18 जना त बेपत्ता हुनुहुन्छ, उहाँहरूको खोज तलास पनि भइराखेको छ। यो जेठ 28 मा यही वर्षको जेठको 28 देखि सुरु भएको मनसुनले झन्डै पौने 500 को सङ्ख्यामा नागरिकको क्षति गरेको छ, मृत्युको घटनाहरू घटाएको छ। ती सबै घटनामा नेपालका सबै सुरक्षा निकायहरू हातमा हात मिलाएर हातेमालो गर्दै सबैले आफ्ना 24 घण्टाका समय त्यसतर्फ चाहिँ नागरिकको रक्षार्थ सुरक्षार्थ त्यसमा परिचालित भएका छौँ। अब नेपाल प्रहरी फोर्स प्रहरी ऐन 2012 लागू भएपछि विधिवत रूपमा नेपाल प्रहरी स्थापना भएसम्म हामी यो अवस्थामा छौँ। हामी सुरुको हिस्ट्रीमा जाने हो भने चाहिँ कोतवाली 1905, रातो फेटा, त्यसै गरी मिलिसिया प्रहरी, चौकीदार, अमिन पुलिस, रामदल जमदार, अप्रेन्टिस प्रहरी, महिला प्रहरी, ट्राफिक, सिनियर अफिसर, पहरा प्रहरी, युएन प्रहरी, पर्यटक सामुदायिक होइन हुँदाहुँदै अहिलेसम्म हामी यो स्थितिमा छौँ होइन। सुरुको हिस्ट्री मैले भनेको 2012 मा त विधिवत रूपमा सुरु भयो होइन। यहाँसम्म आउँदाखेरि नेपाल प्रहरीले थुप्रै खालका आरोह अवरोहहरू पार गर्यो। हामीले पब्लिकले सम्झिने लायक चाहिँ इम्पोर्टेन्ट चिज के हुन्छ नेपाल प्रहरीको स्थापना र अहिले हामी जुन स्थितिमा छौँ नि, यसमा हामीले सम्झँदाखेरि चाहिँ छोटकरीमा भन्नुपर्दा केलाई इम्पोर्टेन्ट मानेर सम्झन सक्छौँ? हो, अब नेपाल प्रहरी विधिवत रूपमा 2012 सालमा ऐन प्राप्त गरेर स्थापना भएदेखि अहिले 69 वर्षसम्मको यसको इतिहासमा अहिले हामीले 69औँ प्रहरी दिवस मनाउँदैछौँ। अब यो कालखण्डमा नेपाल प्रहरीले झन्डै 7 वटा जति ठुला राजनीतिक परिवर्तनहरूलाई प्रत्यक्ष रूपमा देख्यो होइन। त्यस्तै नेपालका 5 वटा जति यसले संविधानहरू पनि फरक फरक किसिमका संविधानहरू अन्तर्गत रहेर काम पनि गर्यो। नेपाल प्रहरी मूलतः मुलुकको संविधान र नेपाल प्रहरीको ऐन र नियमावलीलाई टेकेर त्यसमा चाहिँ त्यसलाई शिरोधार्य गर्दै नागरिकको हकमा, नागरिकको पक्षमा, नागरिकको रक्षार्थ यो उभिने हो। अहिले मूल रूपमा नेपालमा 7 सालको क्रान्ति भयो, 17 सालको विषय भयो, 19 सालको, 36 सालको, 46 सालको, 62-63 को र नेपालमा सबभन्दा ठुलो त नेपालमा द्वन्द्व, जुन लामो समयको द्वन्द्व भइराख्यो, त्यो द्वन्द्वमा नेपाल प्रहरी मूलतः यो द्वन्द्वको लागि तयार भएको सङ्गठन होइन। यो मूलतः शान्ति सुरक्षा अमन चयन कायम गर्ने हो। तर द्वन्द्व भएको अवस्थामा नेपाल प्रहरी अग्रणी रूपमै खटिनु पर्ने बाध्यात्मक परिस्थिति थियो। हो, सबभन्दा धेरै क्षति, सबभन्दा लामो द्वन्द्वमा सहभागी भएको र सबभन्दा धेरै क्षति बेहोरेको प्रहरी हो। यो मूलतः यो नागरिकसँगै बसेर काम गर्ने प्रहरी द्वन्द्वमै होमिनु परेको दुःखदायी र त्यो विगतको त्यो चाहिँ अप्ठ्यारो परिस्थिति छ। त्यो परिस्थितिका बावजुद पनि नेपाल प्रहरी हरेक एकदमै विषम र कठिन परिस्थितिमा पनि केही अप्ठ्याराहरूको महसुस गर्दै फेरि उठ्दै, अप्ठ्याराहरूलाई झेल्दै फेरि उठ्दै र यसले आफ्ना नागरिकप्रति निभाउनु पर्ने दायित्वमा सधैँ खरो उत्रिँदै यो 2012 सालदेखि अहिलेसम्म नागरिकको सबभन्दा समीपमा रहेर, नागरिकको हितमै रहेर, नागरिकको सबभन्दा आशा र भरोसाकै सङ्गठनको रूपमा रहेको छ। अहिले नेपालमा एउटा बिजुलीको तार लत्र्यो भने अथवा एउटा रुख ढल्यो भने अथवा एउटा दुर्घटना पर्यो भने, आगलागी भयो भने बारुनलाई होइन, वनलाई होइन, विद्युत प्राधिकरणलाई होइन, कसलाई सम्झिन्छ? प्रहरीलाई सम्झिन्छ। र हरेक घटनामा श्रीमान श्रीमतीका सम्बन्ध बिग्रेका घटनादेखि लिएर बाहिरतिर घटना दुर्घटना मृत्यु पर्यन्त घटना घटाइसकेपछि लुकाएर गाडिएका लासको उत्खनन गर्ने सम्मको अनुसन्धानको कार्यमा प्रहरी नै चाहिन्छ। यो प्रहरीलाई त्यो दायित्व छ। हामीले घोषित अघोषित सबै किसिमका कामहरू हेर्दाखेरि झन्डै 1000 भन्दा बढी किसिमका दायित्वहरू हामीले बेहोर्दा रहेछौँ। कसैको दायित्वभित्र परेन भने त्यो गृह मन्त्रालयको दायित्वमा पर्छ। गृह मन्त्रालयभित्रको चाहिँ सबभन्दा सक्रिय र क्रियाशील नागरिकको नजिकको सङ्गठन प्रहरी भएको हुनाले यसैको दायित्वमा आउँछ। त्यो गार्बेज जब भन्छन् कसैले, अरू सबैले फाले, कसैले गरेनन् भने त्यो गार्बेज ग्रुपमा फालियो भने त्यो प्रहरीको जब हुन्छ। त्यस कारण प्रहरी, नेपाल प्रहरी चाहिँ नागरिकको जन्मनुभन्दा पहिलादेखि, भ्रूणकै समयदेखि मृत्यु पर्यन्तसम्म यो नागरिककै सँगसँगै बसेर नागरिक
नागरिकका आवाजहरू सुनेर हामीले पुलिसिङ बाई कन्सेन्ट भन्छौँ, नागरिकको आवाजलाई हृदयङ्गम गर्दै त्यसमा हामी परिचालित हुने हो र त्यसमा हामी सदैव ठुला परिवर्तन पछाडि पनि हामी उत्तिकै लोकप्रियकै रूपमा उत्तिकै नागरिकको आवश्यकताको विषयवस्तुको रूपमा हामी क्रियाशील छौँ। अब यहाँले भने जस्तै नेपाल प्रहरीको यत्रो ठुलो खालको सङ्गठन छ, इतिहास छ होइन, त्यसको बावजुद पनि अब नेपाल प्रहरीले जुन ढङ्गले जुन साङ्गठनिक संरचनामा अहिले काम गरेको छ नि, हामीले फ्यासिलिटीको कुराकानी गर्ने हो भने अझ भन्ने हो भने त नेपाल प्रहरीले चाह्यो भने यदि उसले भित्रैदेखि चाहिँ कुनै ठुला खालका अपराधका घटना भनौँ अथवा कुनै अनुसन्धान गर्नको लागि कुनै निचोडमा जानु पर्यो भने जस्तो सुकै खालको घटना पनि सफल हुन्छ भन्ने उदाहरण पनि छ। यद्यपि बेला बेलामा चाहिँ केही घटनाहरू यस्ता छन्, ती घटनाहरूमा नेपाल प्रहरी चुकेको पनि छ। जस्तो निर्मला पन्तको केसमा पनि अहिलेसम्म त्यो डिटेलली त्यसको आएको छैन होइन। यस्तो किन हुन्छ? यत्रो इतिहास बोकेको प्रहरी होइन, बिचमा किन फेरि यो चाहिँ गर्न सकेन अथवा के मिस्टेक भयो, यो के कारणले हुनसक्छ यस्तो? अब नेपाल प्रहरीको इतिहास लामो छ, तर आधुनिक जमानामा अहिलेको जमानामा अपराध अनुसन्धान र अपराध नियन्त्रण भन्ने विषय खालि प्रहरीको सिधासाधा प्रत्यक्ष रूपमा यसको सादा आँखाले अथवा प्रत्यक्ष रूपमा यसको नाङ्गो हातले गर्ने मात्रै अनुसन्धान होइन। अहिलेको जमानामा प्रविधिको प्रयोगबाट थुप्रै घटनाहरू घट्छन्, चाहे त्यो साइबर अपराधको होस् अथवा सङ्गठित अपराध होस् अथवा अन्तर्देशीय अपराध होस्। यी सबै अपराधमा प्रविधिको प्रयोग हुन्छ। अहिलेको जमानामा प्रविधिको प्रयोग गरेर हुने आर्थिक अपराध हुन् अथवा परम्परागत अपराधलाई प्रविधिको माध्यमद्वारा घटाइने अहिलेको शैली होस्। ती सबै शैलीहरूमा नेपाल प्रहरी पनि जसरी अपराध र अपराधीहरूले आधुनिक प्रविधिको प्रयोग गर्दै घटना घटाउँछन्, त्यसै गरी प्रहरी जस्ता सङ्गठनहरू पनि त्यो शैली सँगसँगै आधुनिकीकरणतर्फ परिणत हुनुपर्छ। अहिले हामी लामो इतिहास त छ, अहिले 69औँ वर्षको प्रहरी दिवस मनाउँदैछौँ। यो प्रहरी स्थापना भएर यो प्रहरी हुँदैमा प्रहरी यसको साधन स्रोतको उत्तिकै समुचित व्यवस्थापन नहुँदासम्म अबको जमानामा प्रहरीको भावना, प्रहरीको चाहना, यसको व्यावसायिकता, यसको इच्छा, यसको योजना, यसको क्षमता, यसको सिपका साथसाथै त्यो सिप, क्षमता, इच्छा, आकाङ्क्षा, तालिमलाई साथ दिने यसलाई प्रविधिको आवश्यक पर्छ। अब प्रविधिको जमाना भएको हुनाले हामीले प्रविधिको प्रयोग गरेरै हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ। अन्य मुलुकहरूमा यो प्रविधिको प्रयोगबाट हुने छिटो छरितो अनुसन्धानहरू छन्। नेपाल प्रहरीले जुन केही घटनाहरू यहाँले भन्नुभयो जसमा अनुसन्धानमा किन हुन सकेन भन्ने कुराहरू, अब यी कतिपय घटनाहरू के हुन्छ भने अनुसन्धान चाहिँ तथ्यको आधारमा हुने हो, कथनको आधारमा अथवा कथ्यको आधारमा होइन, तथ्य प्रमाणको आधारमा हुन्छ। त्यसलाई तथ्य र प्रमाणलाई पनि वैज्ञानिक साधनद्वारा पुष्टि हुनुपर्छ। हामीले भनिराखेको छ वैज्ञानिक साधनद्वारा पुष्टि हुने भन्नाले हामीलाई आधुनिक स्रोत साधन चाहिन्छ भन्ने हो। त्यो वैज्ञानिक साधनद्वारा पुष्टि हुनुपर्ने तथ्यहरू सङ्कलन गर्नुपर्ने दायित्व भएको र वैज्ञानिक साधन स्रोतको समुचित व्यवस्थापन हुँदाखेरि यी जुन घटनाहरू छन् ती घटनाहरूको समयमै निरूपण हुनसक्छ। यद्यपि केही घटनाहरू सबभन्दा चाहिँ सुविधा सम्पन्न मुलुकका सबभन्दा सुविधा सम्पन्न प्रहरी सङ्गठनहरूले पनि पत्ता लगाउन नसकेका दृष्टान्तहरू प्रशस्तै छन्। तैपनि ती अरू गलत दृष्टान्तलाई हामीले अनुसरण गर्न जरुरी छैन। हाम्रै दृष्टान्त के हो भने हामी अब आधुनिकीकरणतर्फ, साधन स्रोतको आधुनिकीकरणतर्फ हाम्रा सोच तथा शैलीहरूको पनि त्यसै अनुसार त्यो साधन स्रोतलाई परिपालन गर्ने प्रयोग गर्ने किसिमले जान सक्ने क्षमताको विकास गर्दै घटनाहरूलाई प्रविधिको प्रयोगद्वारा अनुसन्धान गर्दै जाँदाखेरि हामी सबै ठाउँमा सफल हुन सक्छौँ भन्ने। हुन त नेपाल प्रहरीले उसको ड्युटी अरू निजामती कर्मचारीभन्दा बढी छ, त्यसको फेसिलिटी पनि उसले पाउँदैन, उसले दिनरात खटेको हुन्छ, घाम भन्दैन, पानी भन्दैन, एकदमै जस्तोसुकै परिस्थितिमा पनि उसले खटिरहेको अवस्था एकातिर छ। त्यो पब्लिकलाई पनि थाहा होला, कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। तर के हो भने साधन स्रोत र प्रविधिको इस्युमा हामीले कुराकानी गर्दाखेरि हामी अरू कन्ट्रीको दाँजामा कहाँ छौँ? फेसिलिटी नेपाल प्रहरीले जुन फेसिलिटी पाउनु पर्थ्यो, जुन प्रविधि पाउनु पर्थ्यो, जुन सुविधा पाउनु पर्थ्यो, जुन टेक्नोलोजी ल्याउनु पर्थ्यो नि, हामी कुन स्थितिमा छौँ? दलले गर्दाखेरि हामीले जति मेहनत गरे पनि सफल हासिल गर्न सकिरहेको छैनौँ। अब बडा महत्त्वपूर्ण प्रश्न छ। यसमा के छ भने नेपाल प्रहरीले आधारभूत रूपमा तालिम त्यसपछि एडभान्स तालिमहरू सम्पन्न गरेर सिपयुक्त प्रहरीहरू छन्। यसको मानसिकता पनि हामीले हुन्छ, सक्छु,
गर्छु भनेको पोजिटिभ मानसिकताद्वारा हामीले विकास गरेका हुन्छौँ। तर साधन स्रोत उत्तिकै आवश्यक छन्। मूलत साधन स्रोतको कुरा मात्रै गर्दाखेरि यसको ड्युटी आवर, जस्तो विदेशमा आइएलओले के भन्छ भने 8 घण्टा ड्युटी भन्छ। अब नेपालमा अन्य क्षेत्रमा भन्दा फरक नेपाल प्रहरीमा के छ भने एउटा प्रहरी कर्मचारीले एभरेजमा एक दिनमा 12 घण्टा ड्युटी गर्छ। त्यो त मिनिमम होला 12 घण्टा। अब काठमाडौँमा बढी छ, केही अन्य पहाडी क्षेत्रमा अलिक कम पनि पर्छ, त्यस कारणले एभरेजमा ल्याउँदा 12 घण्टा ड्युटी पर्छ। 12 घण्टा प्रतिदिन ड्युटी गर्ने हिसाबले यसको 20 वर्षमा हिसाब गर्दाखेरि त यसले 20 वर्षमा धेरै आवर ड्युटी गर्दो रहेछ। अर्थात् यसले 20 वर्षमा अन्य संस्थाहरूले सम्पन्न गर्नुपर्ने आवर यसले 11 वर्षमा सम्पन्न गर्दो रहेछ 12 घण्टा ड्युटीको हिसाबले गर्दाखेरि। अब यति धेरै खटिने प्रहरीलाई हामी कहाँ रासन सुविधा छ। रासन सुविधा चाहिँ अब 4 छाक अथवा 3 छाक मिनिमम 3 मिल भनौँ। अब हाम्रो रासन सुविधा भनेको काठमाडौँमा, काठमाडौँ सहर महानगरमा एउटा प्रहरी कर्मचारीको 201 रुपियाँ 25 पैसा हो। 201 रुपियाँ 25 पैसाले बिहान खाजा खाने, बिहान खाना खाने, दिउँसो खाजा खाने वा नखाने, त्यसपछि बेलुकी खाना खाने। 3 छाक भन्नु 4 छाक खाने। 3 छाक वा 4 छाक त्यो त सामान्यतया बजारमा जाने भने त 1 कप कफी हो, त्यो कतिपयको लागि 1 कप कफी हो, हाम्रो लागि 4 छाक खाना हो त्यो। त्यसैले यसको रासनको विषय छ, ड्युटी आवरको विषय भयो, यसलाई चाहिने वैज्ञानिक टुलहरू भए। अहिले आधुनिक प्रहरी सङ्गठनहरूमा अहिले हामी जहिले पनि के भन्ने बुझेको, गरेको, सुनेको, भोगेको, देखेको कुरा, हामी म त संयुक्त राष्ट्रसङ्घमा पनि थुप्रै वर्ष काम गरेँ, त्यहाँ देखेको के भने साधन स्रोत चाहिन्छ। प्रहरी एक्लैले यसको भावनाले मात्रै काम हुन्न, यसको भावनालाई सार्थक रूप दिनको लागि चाहिँ साधन स्रोत चाहिन्छ। हामी कहाँ सवारी साधनको न्यूनता, भएका सवारी साधनको जीर्णता, त्यस पछाडि अब वैज्ञानिक प्रविधिको प्रयोग, अब अहिले जस्तो DFL डिजिटल फरेन्सिक ल्याब भयो, त्यस्तै वैज्ञानिक ल्याब भयो, तीन ल्याबको आधुनिकीकरण, त्यो ल्याबमा काम गर्ने क्षमता र हाम्रो प्रहरीलाई जहिले पनि हामीले भन्ने गरेको इन्टेलिजेन्स लेड पुलिसिङ। हामी कहाँ सूचना चाहिन्छ, त्यो सूचनाको आधारमा हामीले क्राइमको ट्रेन्ड एनालिसिस गर्छौँ, क्राइमको ट्रेन्डको एनालिसिस गर्ने, क्राइमको प्याटर्न एनालिसिस गर्ने। तर कुन ट्रेन्ड छ, क्राइमको ट्रेन्ड कस्तो छ? अब क्राइमको ट्रेन्ड चाहिँ अहिले आर्थिक अपराधतर्फ गयो, क्राइमको ट्रेन्ड चाहिँ अपराधका परम्परागत शैलीबाट आधुनिक शैलीतर्फ गयो। अब आत्महत्याका घटनाहरू घटे थुप्रै, त्यसको न्यूनीकरणका अभियानहरू सुरु गर्नुपर्ने अवस्था छ। त्यस्तै चोरीका घटनाहरूका फरक ढङ्गहरू छन्। ब्याङ्कमा अहिले चाहिँ ब्याङ्कको रकम चाहिँ साइबर क्राइम क्रिमिनलले चाहिँ रकम झिक्दिन सक्छ, सलामी एट्याक गर्न सक्छ, यो ATM फ्रड हुन सक्छ, फ्रड एन्ड फोर्जरीका केसहरू थुप्रै हुन सक्छन्। त्यसको अनुसन्धान गर्न प्रविधिकै प्रयोग चाहियो। फ्रड एन्ड ब्याङ्कको टुल प्रयोग गर्ने र फ्रड एन्ड फोर्जरी अथवा फाइनेन्सियल क्राइमको इन्भेस्टिगेसन गर्न जो क्राइम बढेकै छ भने त्यसैलाई त्यसकै टुल प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर हामीले त्यो ट्रेन्ड के हो, प्याटर्न के हो, त्यसलाई इन्टेलिजेन्सले के भन्छ, त्यसको आधारमा अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसको त्यो सम्मको आधुनिकता प्रदान गर्नुपर्ने हुन्छ। हामीले अरू ठाउँमा इन्टेलिजेन्सकै लागि, अब अहिलेको जमानामा मान्छे अलि स्वार्थी छन्, सबै मान्छे स्वार्थी छन्। यो कुरा कसैलाई रिस उठ्ला सुन्दाखेरि, तर यो कुरा कमन प्लेस अन्डरस्ट्यान्डिङ हो, सबलाई थाहा छ कि हरेक मान्छेले आत्मकेन्द्रित छ, स्वार्थी छ। हरेक मान्छेले सूचना हामीलाई त्यसै दिन आउँदैन। उसले सूचना या त स्वार्थले दिन्छ, उसको स्वार्थपूर्ति हुने कारणले, या सूचना किन्नुपर्ने हुन्छ। त्यो सूचना किन्न अथवा इन्टेलिजेन्स हामीले किन्नको लागि चाहिँ हामीले अलिअलि खर्च गर्नुपर्ने हुन्छ। हामी कहाँ त्यो खर्च नहुँदाखेरि सूचना यसै दिँदैनन्, यसै नदिँदाखेरि सूचना हुन गाह्रो हुन्छ। हामीले अहिले त यसो उसो जसो तसो हामीले सूचना कलेक्सन गर्ने, मान्छेहरू चाहिँ भेट्ने, अहिले चाहिँ नागरिकहरूले पनि सहयोग गरिराख्नु भएकै छ। केही सहयोगी नागरिक हुनुहुन्छ, उहाँहरूको सहयोगले चाहिँ हामीले अहिलेसम्म चाहिँ भरतेक भएको छ। तर अब हामीले यसलाई चाहिँ नयाँ आयाम दिनको लागि चाहिँ सूचना प्राप्त गरिराख्ने संयन्त्र, इन्टेलिजेन्स लेड पुलिसिङको लागि सूचना प्राप्त गरिराख्ने किसिमको संयन्त्र, स्रोत, त्यस्तै त्यो प्रविधिलाई, त्यो सूचनालाई फेरि एनालिसिस गर्ने किसिमको संयन्त्र, फेरि अन्य यो अब अहिले त टेरोरिजमका कुरा छन्, काउन्टर टेरोरिजमको स्ट्राटेजी हुनुपर्ने हुन्छ। त्यस्तै फाइनेन्सियल क्राइमहरू वृद्धि भइराखेको छ। मुलुकको जुन अर्थतन्त्र जुन दबावमा छ, यो दबावमा भएको अर्थतन्त्रको अवस्थामा चाहिँ नागरिकहरूले आर्थिक अपराधहरूको सङ्ख्या बढाएका छन्। त्यो आर्थिक अपराधको सङ्ख्या बढाएकोमा चाहिँ हामीले टेक्निकल्ली
त्यस्ता आर्थिक अपराध, त्यस्ता फ्रडहरू हुन नदिन, फोर्जरी हुन नदिन, वैदेशिक रोजगारमा ठगी हुन नदिन, अन्य विभिन्न ठाउँमा ठगी हुन नदिनको लागि पनि प्रविधिले नै पहिले अब अहिले त एआईको प्रयोग पनि हुन्छ, त्यो नदिनको लागि पनि हामीले पूर्व सतर्कता, पूर्व सक्रियता अपनाउनु पर्ने हुन्छ, जसलाई प्रविधिकै दरकार पर्छ। अन्य मुलुक र हाम्रो मुलुकमा अब यसलाई मूलतः यहाँनिर के भन्न मन लाग्छ भने मलाई राज्यको सबभन्दा प्रमुख दायित्व नागरिकलाई सुरक्षा दिने हो। त्यो नागरिकको नजिक भएर नागरिकलाई सुरक्षा दिने प्रमुख दायित्व बोकेको नेपाल प्रहरी यो प्राथमिकता पर्नुपर्छ। यो राज्यको पूर्व शर्तै हो यो नागरिकलाई सुरक्षा दिनै भन्ने। नागरिकले आफू सुरक्षित भएको महसुस गरेमा उसका विकास, निर्माण, सृजनशीलता उसको बढ्छ। त्यो विकास, निर्माण र सृजनशीलता दिनको लागि हो राज्यको हामी छौँ नि, प्रहरी छौँ, तपाईँलाई सुरक्षा हामी दिन सक्छौँ भनेको एस्योरेन्स हामीले दिन सक्छ। यो प्रत्यक्ष रूपमा गरेरै, देखेरै, उहाँ भोगेरै मान्छेले विश्वास गर्छन्। त्यस कारणले त्यो हुनको लागि चाहिँ हामी आधुनिकतातर्फ जानुपर्छ भन्ने। नेपाल प्रहरीको इतिहासको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। अलिकति चेन अफ कमान्डको विषयमा पनि बेला बेलामा अलिकति केही टिप्पणीहरू आउने गर्दछ होइन। यो चेन अफ कमान्ड जुन हुन्छ नि, यत्रो इतिहास भएको प्रहरी जसले हात छोडिदियो भने यहाँ विभिन्न खालका विकृति, विसङ्गति घटनाहरू, ठुल्ठुला घटनाहरू घट्न सक्छन्। यो चेन अफ कमान्ड बेला बेलामा चाहिँ किन प्रश्न चिन्ह उठ्ने गर्दछ? नेपाल प्रहरीभित्र अलिकति यो चेन अफ कमान्ड अलिकति बिग्रिन लाग्यो अथवा बिग्रिसक्यो पनि भन्छन् होइन। यसमा तपाईँ के भन्नुहुन्छ? अब होइन, मान्छेका आफ्ना नागरिक समाजबाट आफ्ना किसिमका विश्लेषण, आफ्ना किसिमका स्पेकुलेसन हुन्छन्। नेपाल प्रहरी र यस्तै किसिमका फौजी संरचना अथवा अर्ध फौजी संरचना भएका अनुशासित सङ्गठनभित्र त्यो नेतृत्वभन्दा बाहिर जाने, नेतृत्वको आदेशभन्दा बाहिर जाने सम्भावना हुँदैन। त्यो जो आदेशभन्दा बाहिर जान खोज्छ त्यस्तो धृष्टता गर्छ, त्यो व्यक्ति कानुनको दायरामा, अनुशासनात्मक दायरामा तुरुन्त आउँछ। त्यस्ता व्यक्तिहरूको श्रीवृद्धि हुन सक्ने सम्भावना नै हुँदैन। त्यस कारणले तर यदाकदा त्यस्तो भइहाल्छ कि भन्ने किसिमको कसैलाई नेतृत्वमा जाने आकाङ्क्षाको कारणले त्यस्ता कहीँ भयो कि भन्ने नागरिकको चाहिँ बुझाइ हुनसक्छ होइन। कहीँ कतै बोलीले, हिँडाइले, लवजले त्यस्तो सङ्केत गरे हो कि भन्ने किसिमको विश्लेषण पनि हुनसक्छ। तर हाम्रो जस्तो अनुशासित सङ्गठन, युनिफर्मड अर्गनाइजेसनभित्र त्यस्ता नेतृत्वभन्दा बाहिर जाने, नेतृत्व नेपाल प्रहरीको साङ्गठनिक उद्देश्यभन्दा बाहिर जाने, त्यो साङ्गठनिक उद्देश्य परिपूर्ति गर्ने विषयमा भन्दा अन्यत्र केन्द्रित हुने र यो अनुशासनात्मक सङ्गठनमा अनुशासनभन्दा बाहिर जाने छुट सम्भावना हुँदैन। त्यस्तो जाने किसिमका त्यो बक्साभित्र नअट्ने प्रवृत्ति कसैको छ भने ती कानुनी दायरामा आउँछन्। म सधैँभरि अनुशासनभन्दा बाहिर गएका सबभन्दा धेरै कारबाही भोग्ने नेपाल प्रहरीका सदस्यहरू अन्य सङ्गठनको तुलनामा हामीले थुप्रै मान्छेले कारबाही गरेका हुन्छ, त्यसमा कसैलाई छुट हुँदैन। अब बाहिर चाहिँ कसैले अब कसैलाई कुनै मिठा वचन दिएर कुनै कुरा गरेर यस्तो हो कि क्या भन्ने किसिमको विश्लेषण हुन सक्ला, तर त्यस्तो सम्भावना हुँदैन। सँगसँगै सङ्घीय संरचनामा गइसकेपछि प्रहरी समायोजन ऐन, त्यसपछि प्रदेशका मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरूले चाहिँ प्रहरी समायोजनको विषयमा पनि ठुलो चिन्ता लिएको देखिन्छ। यसले यो प्रहरी सङ्गठनभित्र अलिकति अलि अप्ठ्यारो काम गर्नलाई, सङ्गठनलाई काम गर्नलाई अप्ठ्यारो छ कि अथवा स्मुथली गइरहेको छ? यस्तो छ, अब अहिलेको नेपाल प्रहरी चाहिँ नागरिक मैत्री भएर नागरिकको भावना अनुरूप शान्ति सुरक्षा कायम राख्दै घटित अपराधको सफल अनुसन्धान गर्ने प्रहरी चाहिएको छ हामीलाई। त्यो प्रहरी अनुशासित हुनुपर्छ, सिपयुक्त हुनुपर्छ, तत्परता भएको हुनुपर्छ, व्यावसायिक हुनुपर्छ, क्षमतायुक्त र साधन स्रोत सम्पन्न हुनुपर्छ। हामी जस्तो संरचनामा पनि हामीले गर्ने त्यही हो। मुलुकको संविधानले अब सङ्घीय तथा प्रादेशिक प्रहरीको कल्पना गरेको भएपछि कानुन कार्यान्वयन गर्ने निकाय भएको हैसियतले हामीले सबै कुरा कानुन बमोजिम गर्ने हो। संविधानले परिकल्पना गरेका भन्दा बाहिरका कुराहरू हुँदैन। तर हामीले सबैले मूलतः ध्यान दिनुपर्ने विषय भनेको हामीले यो प्रहरी अहिले जे छ, यो प्रहरीभन्दा अझ बढी नागरिक मैत्री, अझ बढी क्षमतावान, अझ बढी व्यावसायिक, अझ बढी तत्परतायुक्त, अझ बढी साधन स्रोत सम्पन्न बनाउनको लागि चाहिँ जे जुन संरचनामा गए पनि त्यसको प्रयत्न हुनुपर्छ। त्यसको प्रयत्न हुँदाखेरि हामी एक ढिक्का भएको
एउटै भावना भएको, नागरिक केन्द्रित, नागरिकका भावनालाई समेटेको, बुझेको र हृदयङ्गम पनि गरेको, हृदयङ्गम गरे अनुसार उसले व्यवहारमा पनि त्यो किसिमका चाहिँ व्यवहार देखाउने गरेको प्रहरी चाहिएको छ। यसलाई सङ्घीय संरचना अथवा प्रादेशिक संरचनामा जेमा लैजाँदाखेरि पनि आधारभूत रूपमा यी कुराहरू पुरा गर्छौँ कि गर्दैनौँ भन्ने कुरा मुख्य विषय हुन्, होइन? त्यसैले अब मूलतः कानुनले परिकल्पना गरेको, संविधानले परिकल्पना गरेको जुन स्वरूप छ, त्यो स्वरूप कानुन मान्ने र अर्कोलाई पनि कानुन मनाउने, मान्य लगाउने सङ्गठन भएको नाताले त्योभन्दा बाहिरको कुरा त हामी कल्पना गर्दैनौँ। तर हामी सबैले बुझ्ने कुरा के हो भने यो प्रहरीलाई कस्तो स्वरूपमा लाँदाखेरि बढी व्यावसायिक हुन्छ, बढी प्रत्यक्ष रूपमा नागरिक मैत्री हुनसक्छ। यो चाहिँ यो प्रहरीले एकदमै निष्ठावान रूपमा चाहिँ नागरिकका कामहरू सम्पन्न गर्न सक्छ, समयमै सम्पन्न गर्न सक्छ भन्ने त्यो चाहिँ मुख्य कुरा हो। अन्तिममा हामी कार्यक्रममा अन्तिममा छौँ। छोटकरीमा भन्नुपर्दाखेरि नेपाल प्रहरीले यति ठुलो सङ्गठनमा बसेर काम गरेको छ, इतिहास यति लामो रचेको छ, त्यसको बावजुद पछिल्लो समयमा नेपाल प्रहरीमा बढी डाइरेक्ट या इन्डाइरेक्ट राजनीतिक हस्तक्षेप हुन्छ, नेपाल प्रहरीले त्यो बताउन चाहँदैन भनेर पब्लिकको जुन गुनासोहरू आउँछ नि, कतिपय चिजहरू तपाईँलाई पनि बताउन नसक्ने अवस्था होला, कति बताउनु होला, त्यो आफ्नो पार्टमा छ। त्यो राजनीतिक हस्तक्षेपले गर्दाखेरि नेपाल प्रहरीले आफ्नो उद्देश्य अनुरूप कयौँ केसहरू काम गर्न सकेको छैन भनेर भनियो भने के हुन्छ? होइन, अब त्यसरी भन्दा पनि यसलाई यसरी बुझौँ। हजुर, हरेक समाजका आफ्नै डाइनामिक्स हुन्छन्। समाजको डाइनामिक्स हुन्छ राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक, व्यावसायिक, यी थुप्रै डाइनामिक्सका बिचमा हामीले काम गर्छौँ। त्यसैले कहिलेकाहीँ राजनीतिक हिसाबका, कहिलेकाहीँ आर्थिक हिसाबका, कहिलेकाहीँ सांस्कृतिक हिसाबका विषयवस्तुहरू उठ्छन् र नागरिकले चाहिँ ती विषयवस्तु जसरी उठ्छन् त्यसै किसिमले फेरि यी हुन् कि भन्ने किसिमको स्पेकुलेसन गर्छन्, त्यसको अनुमान गर्छन्। मूलतः नेपाल प्रहरीको सञ्चालन र यसको परिचालन चाहिँ नेपालको संविधान, नेपालको ऐन, नियमावली र हामीले राष्ट्रले, सरकारले बनाएका नीति, मार्गनिर्देशनहरू र विभागले बनाएका मापदण्डहरूका आधारमा चल्छ। अब यो कसैले जसले पनि धार्मिक, सांस्कृतिक, आर्थिक हिसाबमा जताबाट पनि आफ्नो यो चिज चाहिँ गरिदिए हुन्थ्यो भन्ने किसिमका व्यक्तिका इच्छाहरू, नागरिकका इच्छाहरू चाहिँ हुन सक्लान्। तर प्रहरीले कार्य सम्पादन गर्दाखेरि चाहिँ कानुनमा टेकेर गर्ने हो। कानुनमा टेकेर कानुनले निर्दिष्ट गरेको आधारमा र त्यसमा व्यावसायिक रूपले, आफ्नो अर्काको नभनिकन व्यावसायिक रूपले निष्ठावान भएर समयमै सम्पन्न गर्ने व्यावसायिक प्रहरीको कुरा हो। अब हामीले ती विभिन्न समयमा काम गर्दाको बखतमा आफ्नो इच्छा अनुरूप नहुँदाखेरि अर्काको इच्छा अनुरूप भयो कि क्या हो भन्ने किसिमका कुरा हुन सक्लान्, ती विवाद हुन सक्लान्, त्यस्तो किसिमका चाहिँ व्याख्या हुन सक्लान्। तर प्रहरीले गर्ने भनेकै नेपालको संविधान, ऐन, नियमावली र मुलुकको नीति, राष्ट्रको नीति, निर्देशनहरू, त्यस्तै विभागीय मापदण्डहरू, कार्यादेशहरूका आधारमा गर्ने हो। त्यसैले यस्ता कार्यादेशहरू, नीतिहरू, आदेशहरू सङ्गठनले समयअनुसार, आवश्यकता अनुसार अख्तियार गर्छ। त्यो प्रत्येक प्रहरी कर्मचारीले बुझ्ने गरी तल्लो तहसम्म सर्कुलर गर्छ। त्यसरी प्राप्त आदेश, निर्देशन र आदेशको श्रृङ्खलाका आधारमा, चेन अफ कमान्ड भन्छौँ, त्यसकै आधारमा नेपालको मूल कानुन, संविधान र ऐन कानुनहरूलाई सिरधारे गरेर काम गर्ने हो। त्यसो गर्दाखेरि चाहिँ व्यक्तिले आफ्नो व्याख्या जसरी गरे तापनि हामी आफ्नो कर्ममा सदैव व्यावसायिक रूपको प्रहरीको रूपमा छौँ। हुन्छ, व्यस्त समय पनि नेपाल टेलिभिजनमा आएर नेपाल प्रहरीको तर्फबाट यहाँलाई केही भनाइहरू राख्नु, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई धेरै, लोकप्रिय टेलिभिजनलाई धेरै धन्यवाद छ, आभार व्यक्त गर्दछु। र यसै अवसरमा यो आगामी यो प्रवेशै गरिसकेको दसैँ, त्यसपछि तिहार, छठ र प्रहरी दिवसको पनि यो हामीले 29 गते र 30 गते मनाउँदैछौँ। यो दिवसको पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नेपाल प्रहरी सङ्गठनको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेपाल प्रहरीका प्रवक्ता डिआइजी दानबहादुर कार्कीसँग। पछिल्लो समयमा खास गरी शान्ति सुरक्षाको स्थिति के हुनसक्छ चाडपर्वको बेलामा, त्यसै गरी नेपाल प्रहरीले भित्री रूपमा कसरी काम गरिरहेको छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।